हेलो गाइस, गुड मर्निङ सबैलाई। सबैजना ठिकै हुनुहुन्छ होला होइन? अन्त आज पनि म आएको छु एउटा सानो ब्लग लिएर। अन्त आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ तल उज्जवल गाउँमा जाँदैछु। किन गएको भन्दाखेरि चाहिँ मेरो युट्युबमा भिडियो अपलोड गर्नु छ अनि त्यसकोमा चाहिँ अनलिमिटेड नेट प्याक छ हो। त्यही भएर चाहिँ म त्यसकोमा भिडियो अपलोड गर्न जाँदैछु। अनि आज चाहिँ अहिले चाहिँ फिलहाल 8:45 भएको छ टाइम। अन्त आज डिसेम्बर 10 तारिक हो। मेरो बर्थडेमा आउन आँटेको छ गाइस, खुसी गर्नु हो। अनि अब म चिलेकोमा जान्छु, उज्जवल हो तर हामी त्यसलाई चिले भन्छ, त्यसको म गएर भेटौँ हो गाइस। अन्त यो बिहानको यसो सिनेरीहरू हेर्नुहोस्। अन्त गाइस एउटा कुरा छ कि, हिजो भर्खरै मैले फेसबुकमा एउटा बिएमसी सिबी पेजमा चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, रोस्ट गरेको। त्यसमा निकै अब के भन्नु, रेस्पोन्सहरू दामी आयो होइन, त्यहाँदेखि भ्युजहरूमा अलिक राम्रै आउँदैछ सधैँको भन्दा चाहिँ। अन्त त्यही भएर चाहिँ आजदेखि चाहिँ म एउटा दुईवटा सर्ट क्लिप, रोस्ट गरेको सर्ट क्लिप हाल्ने छु। अन्त त्यो भिडियोमा त्यहाँ गएर तपाईँहरूले राम्रो सपोर्ट देखाउनुहोस्। अन्त नयाँ भिडियो आउँदैछ गाइस, त्यो चाहिँ दाइमा गएको थियो हो, त्यही दाइमा गएको भिडियो चाहिँ आउँदैछ तपाईँहरूकोमा। म त्यही अपलोड गर्न चाहँदैछु अहिले साथीकोमा। सो त्यो भिडियोलाई दामी सपोर्ट देखाइदिने हो। सो गाइस अब चाहिँ पुग्न आँट्यो ल। यहाँ चाहिँ सुँगुरले चारो एकदमै मजाले खाइदिँदो रहेछ हो, ओ पोल्ट्रीको चारो जस्तो छ त, सुँगुरकै हो। गाई पनि रहेछ यहाँको भ्यू जस्तो छ हो। सो गाइस अब चाहिँ भिडियो पनि अपलोड भइसक्यो हो। अन्त भिडियो अपलोड भएर पनि म अब यहाँ उज्जवलको घरबाट हिँडेको। सो अब चाहिँ फोक्से टिपिदिन्छ अरे आशिषले मलाई, अन्त अब फोक्से लिकन घर जाने हो। अनि फोक्से चाहिँ कता यता छ हो, यो फोक्से टिपिदिने अरे यसले मलाई, एउटा पाकेको टिप्छ केटा। एउटा टिप्दै कराउँदैन कि हा। सो यसले चाहिँ एउटा टिपेको, दुइटा झऱ्यो ल गएको ल, तँ माथि जाने हो जुमिन, तँ माथि छ। सो अब चाहिँ म उज्जवलको घरबाट हिँडेँ, लगभग 11 बजिसक्यो। बिहान 8 बजी गएको मान्छे चाहिँ अब 11 बजी घर जाँदैछु। कहीँदेखि जाने ल केटाहरू गएको ल। सो अब चाहिँ म फोक्सी लिएर घर जाँदैछु। अन्त यो भ्लगमा कस्तो मजा आउँदैछ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होइन। त्यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नुको लागि बेल नोटिफिकेसन अन गर्नु। सबभन्दा पहिला मेरो भिडियोको नोटिफिकेसन चाहिँ तपाईँकोमा जाओस्। अन्त यो भिडियो अपलोड गर्नु चाहिँ यति साह्रो रहेछ कि गाइस, भन्नु पनि सक्दिनँ हो। हाम्रो 3, 4, 8, 9, 10, 11 तिन घन्टा पर्ख्यो, हाम्रो 3 घन्टा पर्खेर चाहिँ भिडियो अपलोड भएर सबै भएको छ। अब चाहिँ भिडियोमा आइसकेको छ, सो गएर हेर्नुहोस्, लिङ्क डिस्क्रिप्सनमा हुन्छ हो गाइस। सो आजको लागि यति नै होइन, हल्का भोक पनि लाग्दैछ। अब भिडियोको लागि हेर्नुहोस् म भोकै पनि, अर्का गाउँमा गएर भिडियो अपलोड गरेर घर जाँदैछु। सो गाइस थ्याङ्क्स फर वाचिङ माई ब्लग्स। अन्त नयाँ ब्लग्सहरूमा आइबस्छ, ब्लग्स भन्दा पनि ज्यादा चाहिँ कन्टेन्ट छ हो। अब त्यो चाहिँ मिलन दाजु अलिक टिम पुगेको छैन, जो जसलाई इन्ट्रेस्ट छ मलाई म्यासेज गर्दा हुन्छ हो। म वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा दिइराख्छु, त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर चाहिँ हामी एउटा कास्ट डिस्क्रिमिनेट हुन्छ नि अब जात छुटाउने हो, त्यो टपिकलाई लिएर चाहिँ एउटा भ्लग बनाउँछु, ए कन्टेन्ट भिडियो बनाउँछौँ। सो को कोलाई इन्ट्रेस्ट छ वाट्सएपमा जोइन गर्नु, अन्त जोइन गरेर हामीसँग भिडियो बनाउनु। सो गाइस बाई, थ्याङ्क्स फर वाचिङ है।